प्रोबेबिलिटी पैटर्न फर्स्ट को बारेमा कुरा गर्दैछु अहिले हामीले प्रोबेबिलिटी पैटर्न फर्स्ट में सबभन्दा पहिला त यो हामीले यहाँबाट सुरु गरौँ फर्मुला तपाईको प्रोबेबिलिटी ए युनियन बी ले के क्याल्कुलेट गर्छ यसले क्याल्कुलेट पहिला ए युनियन बी म भन्छु त्यसपछि प्रोबेबिलिटी युनियन पहिला ए युनियन बी कति बेला क्याल्कुलेट गर्ने यसले एटलिस्ट कीवर्ड भेट्यो भने युनियन क्याल्कुलेसन गर्ने और एटलिस्ट कीवर्ड छ भने जस्तै एटलिस्ट वन स्टुडेन्ट विल पास द एक्जाम यस्तो क्वेसन सोधेको छ भने युनियन को प्रयोग गर्छौं हामी है त युनियन को अथवा और ए और बी विल पास द एक्जाम यस्तो भएपछि युनियन प्रयोग गर्छौं अर्को वन और मोर स्टुडेन्ट विल पास द एक्जाम यस्तो अवस्थामा पनि हामीले युनियन को प्रयोग गर्छौं जस्तै फाइन्ड द प्रोबेबिलिटी दैट एटलिस्ट वन अफ द स्टुडेन्ट हिट द टार्गेट द युनियन ए और बी हिट द टार्गेट युनियन वन और मोर स्टुडेन्ट हिट द टार्गेट युनियन को प्रयोग गर्छौं र युनियन को साथसाथै तपाईले हामीले भेन डायग्राम पनि जानिराखौं सेट थ्योरीमा आधारित छ त्यही भएर फर्मुला बनाउन सजिलो हुन्छ ए यो भयो बी यो है अब त्यसपछि तपाईको यो पुरै पोर्सनलाई ए युनियन बी भन्छौं युनियन बी र अब प्रोबेबिलिटी अफ ए युनियन बी क्याल्कुलेसन गर्नु छ भने हामीसँग फर्मुला छ प्रोबेबिलिटी ए युनियन बी क्याल्कुलेसन गर्नु छ भने सिम्पल फर्मुला छ हामीसँग प्रोबेबिलिटी ए प्लस प्रोबेबिलिटी बी माइनस प्रोबेबिलिटी ए इन्टरसेक्सन बी र दोस्रो कहिलेकाहीँ हामीले यो फर्मुला पनि प्रयोग गर्नुपर्ने हुन्छ ए युनियन बी क्याल्कुलेसन गर्नु छ भने 1 माइनस प्रोबेबिलिटी ए युनियन बी को कम्प्लिमेन्ट पनि प्रयोगमा ल्याउनु पर्ने हुन्छ यो पनि हामीले युटिलाइज गर्नुपर्ने हुन्छ है त अब हेर्नुस् त्यसपछि यो त भयो युनियन क्याल्कुलेसन गर्ने भिन्न फर्मुला हामीले लेख्यौं अब यसपछि छ अब हामीलाई चाहिने भनेको इन्टरसेक्सन कहिलेकाहीँ क्याल्कुलेसन गर्नुपर्ने हुन्छ इन्टरसेक्सन यो ए इन्टरसेक्सन बी कति बेला क्याल्कुलेसन गर्नुहुन्छ म त्यसको कीवर्ड भनिदिन्छु ए युनियन एकछिन इन्टरसेक्सन कति बेला क्याल्कुलेसन गर्नुहुन्छ हामीलाई युनियनलाई एकचोटी रिपिट गर्दिनु न हुन्छ युनियन तपाई यहाँ हेर्नुस् है युनियन कस्तो अवस्थामा प्रयोग गर्ने हामीलाई कस्तो क्वेशन सोधिएको छ फाइन्ड द प्रोबेबिलिटी दैट एटलिस्ट वन विल हिट द टार्गेट यस्तो बेलामा युनियन युज गर्नु अर्थात कीवर्ड एटलिस्ट भेट्ने बित्तिकै युनियन प्रयोग गरिदिनु होला अथवा यस्तो पनि सोधिन्छ फाइन्ड द प्रोबेबिलिटी दैट ए और बी विल पास द एक्जाम प्रयोग गरिदिनु होला युनियन अथवा कहिलेकाहीँ सोधिन्छ फाइन्ड द प्रोबेबिलिटी दैट वन और मोर पर्सन स्टुडेन्ट सल्भ अ प्रब्लम वन और मोर कीवर्ड भेट्ने बित्तिकै तपाईले युनियन प्रयोग गर्दिनु होला अब युनियन प्रयोग त गर्यौं त्यसको प्रोबेबिलिटी कसरी क्याल्कुलेसन गर्ने त्यो फर्मुला यहाँ छ कुन उपयुक्त छ कुन गिभेन दिएको छ त्यो अनुसारले तपाईले फर्मुला प्रयोग गर्नु होला दुईटा मैले फर्मुला लेखिदिएँ यही दुईटा मध्ये कुनै एउटा प्रयोग हुन्छ सबभन्दा बढी त यो प्रयोग गर्ने हो यो धेरै प्राय युटिलाइज हुन्छ है र कहिलेकाहीँ कम्प्लिमेन्ट दिएको बेला यो प्रयोग गर्नु होला है त यो भयो युनियन को रेगुलर सोधिरहने भनेपछि युनियन हो त्यही भएर सबभन्दा पहिला मैले युनियन को फर्मुला लेखिदिएँ अब इन्टरसेक्सन को हेर्नुस् ए इन्टरसेक्सन बी इन्टरसेक्सन कस्तो अवस्थामा प्रयोग गर्ने ध्यान दिएर सुन्नु होला ए एन्ड बी एन्ड युज गरेको छ भने एन्ड कीवर्ड भेट्नु भयो भने इन्टरसेक्सन प्रयोग गर्नु होला जस्तै फाइन्ड द प्रोबेबिलिटी दैट स्टुडेन्ट ए एन्ड बी हिट्स अथवा सल्भ अ प्रब्लम एन्ड कीवर्ड भेट्यो कि इन्टरसेक्सन युज गर्नु होला हैन सधैँ बोथ यदि छ फाइन्ड द प्रोबेबिलिटी दैट बोथ विल पास एन एक्जाम बोथ कीवर्ड भेट्यो कि इन्टरसेक्सन अथवा कहिलेकाहीँ अल भन्छ फाइन्ड द प्रोबेबिलिटी दैट अल द स्टुडेन्ट विल पास द एक्जाम अल भेट्ने बित्तिकै फेरि इन्टरसेक्सन यो तीनवटा लेखिदिएँ यो तीनवटा कीवर्ड सम्झिनु होला एन्ड भेट्ने बित्तिकै इन्टरसेक्सन बोथ भेट्नुभयो कीवर्ड कि
प्रोबाबिलिटीमा फाइन्ड गर्नुपर्ने प्रोबाबिलिटीमा जस्तै फाइन्ड द प्रोबाबिलिटी द्याट बोथ अफ द स्टुडेन्ट विल पास इन्टरसेक्सन, फाइन्ड द प्रोबाबिलिटी द्याट अल द स्टुडेन्ट विल सल्भ द प्रब्लम, अल सबैले सल्भ गरे भनेपछि इन्टरसेक्सन युज गर्नु होला। अल भनेको इन्टरसेक्सन सधैँ। अब रह्यो इन्टरसेक्सनको फर्मुला के त, जस्तै यहाँ इन्टरसेक्सनको फर्मुलामा फर्स्ट नम्बरको प्रोबाबिलिटी ए इन्टरसेक्सन बी को फर्मुला तपाईँको अलिक थरीको फर्मुला छ। हेर्नुहोस्, सबभन्दा पहिला त तपाईँले युटिलाइज गर्नुहुन्छ प्रोबाबिलिटी ए इन्टु प्रोबाबिलिटी बी। यो कति बेला युज गर्ने, ए र बी इन्डिपेन्डेन्ट हुँदा। इफ अब एकैछिन म इन्टरसेक्सनको अलिक फराकिलो ठाउँ चाहिन्छ माथिकोमा मेट्छु। इन्टरसेक्सनको फर्मुला तपाईँको त्यहाँ कन्डिसन कस्तो दिएको छ त्यसमा भर पर्छ, हामीसँग गिभेन के छ त्यसमा भर पर्छ। अब पहिलो फर्मुला छ हेर्नुहोस्, यदि इन्टरसेक्सनको प्रयोग है, पहिलो फर्मुला इफ ए एन्ड बी आर टु इन्डिपेन्डेन्ट इभेन्ट्स, त्यसो भए प्रोबाबिलिटी ए इन्टरसेक्सन बी भनेको प्रोबाबिलिटी ए इन्टु प्रोबाबिलिटी बी भयो। दोस्रो मल्टिप्लाई गरिदिनु होला, यदि इन्डिपेन्डेन्ट छ भने प्रायः इन्डिपेन्डेन्ट दिएको हुन्छ। म तपाईँले देखाइदिन्छु, हेर्नुहोस् है, इन्डिपेन्डेन्ट छ त इन्डिपेन्डेन्ट छ। अब डिपेन्डेन्ट भयो, इफ ए एन्ड बी आर टु डिपेन्डेन्ट, यो कम हामीले हेर्छौँ, डिपेन्डेन्टको त्यति धेरै देखिँदैन, डिपेन्डेन्ट इभेन्ट्स। यदि डिपेन्डेन्ट छ भने हामीले यो फर्मुला युज गर्छौँ, प्रोबाबिलिटी ए इन्टरसेक्सन बी भनेको प्रोबाबिलिटी ए इन्टु प्रोबाबिलिटी बी कन्डिसनल ए। यो कन्डिसनल के हो म तपाईँलाई पछि अहिले बताउँछु एकछिनमा अर्को स्टेपमा। अथवा अर्को यो फर्मुला प्रयोग गर्छौँ, ए एउटा इभेन्ट यहाँ लेख्नुहोस्, अर्को इभेन्ट यहाँ लेख्नुहोस्, ए बी मध्ये एउटा यहाँ अर्को यहाँ। जुन फर्स्टमा लेखिसकेका छौँ त्यसलाई तल लेख्नुहोस्, जुन फर्स्टमा लेखिसकेका छौँ त्यसलाई तल लेख्ने तरिका है। ए बी त ए बी पहिला लेखिदिनुहोस्, जुन फर्स्टमा लेखिसकेका छौँ त्यो तल लेख्नुहोस्, स्ल्यास तल। यो कति बेला, डिपेन्डेन्ट इभेन्ट भएको बेला। यो गिभेन दिएकै हुन्छ क्वेसनमा। अब अर्को इन्टरसेक्सन क्याल्कुलेसन गर्ने फर्मुला यो, प्रोबाबिलिटी ए इन्टरसेक्सन बी क्याल्कुलेसन गर्नु छ। यदि युनियन दिएको छ भने प्रोबाबिलिटी ए प्लस प्रोबाबिलिटी बी माइनस युनियन घटाइदिनु होला, यदि तर युनियन दिएको हुनुपर्छ। इन्टरसेक्सनको यो 3 थरीको फर्मुला भयो, इन्टरसेक्सन क्याल्कुलेसन गर्ने 3 थरीको फर्मुला भयो। ल हेर्नुहोस् त, ए युनियन बी को कम्प्लिमेन्ट भनेको यो पोर्सनलाई युनियन बी को कम्प्लिमेन्ट, होइन सरी यो पोर्सन होइन, बाहिरको पोर्सन, यो भयो युनियन बी को कम्प्लिमेन्ट बाहिरको है। यसको फर्मुला हेर्नुहोस्, दुईटा फर्मुला छ। एउटा त यो ए युनियन बी को कम्प्लिमेन्ट भनेको 1 माइनस प्रोबाबिलिटी ए युनियन बी, युनियन आइसकेको छ भने 1 बाट घटाइदिनु होला। दोस्रो युनियन ए युनियन बी को कम्प्लिमेन्टको फर्मुला छ यो, प्रोबाबिलिटी ए कम्प्लिमेन्ट इन्टरसेक्सन प्रोबाबिलिटी बी कम्प्लिमेन्ट। ल हेर्नुहोस् है, ल अब हेर्नुहोस्, युनियनको कम्प्लिमेन्ट भयो, माथिको लेख्नु सक्नु भएको छ होइन। त्यसपछि ओन्ली ए, एकछिन, ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट, यो कति बेला प्रयोग गर्ने, ओन्ली ए भएपछि, ओन्ली ए सोधेको छ भने तपाईको यो प्रयोग गर्नु होला। ओन्ली ए पास द एक्जाम, फाइन्ड द प्रोबाबिलिटी द्याट ओन्ली ए स्टुडेन्ट पास द एक्जाम, यस्तो क्वेसन छ भने यो प्रयोग गर्नु होला। यसको भेन डायग्राम कस्तो हुन्छ त, यसको भेन डायग्राम हेर्नुहोस्, यो ए युनियन बी, यो ए हो, यो पोर्सन मात्र, ओन्ली ए भनेको यो पोर्सन मात्र, यसलाई ओन्ली ए भन्नुहुन्छ है, र यो बी हो। यसको फर्मुला सिम्पल फर्मुला छ, प्रोबाबिलिटी ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट छ भने तपाईँ पुरै एबाट इन्टरसेक्सन घटाइदिनुहोस्, यो इन्टरसेक्सन हो नि यो घटाइदिनुहोस्, एबाट प्रोबाबिलिटी ए इन्टरसेक्सन बी घटाइदिनुहोस्, यसरी क्याल्कुलेट गर्न सक्नुहुन्छ है। ल अब ओन्ली ए त भयो, अब ओन्ली बी छ भने ए कम्प्लिमेन्ट इन्टरसेक्सन
बी यो भनेको ओन्ली बी हो। ओन्ली बी को भेन डायग्राम हेर्नुस् त, ए र यो बी। ओन्ली बी भनेको यो पोर्सन मात्र हो र ओन्ली बी को तपाईले फर्मुला प्रयोग गर्नुपर्दा टोटल बीबाट यो इन्टरसेक्सन पोर्सन घटाइदिनुहोस्। ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी भनेको ए होइन बी मात्र, यो कम्प्लिमेन्ट भनेको त्यो होइन। जस्तै ए को कम्प्लिमेन्ट छ भने ए होइन, ए सबै गइसक्यो, के मात्र बी। त यस्तो केसमा हामीले टोटल बीबाट इन्टरसेक्सन घटाउँछौँ, यो भयो है। ल अब यसपछि ओन्ली ए ओन्ली बी भयो, ननको पनि भइसक्यो है। यसपछि अब ओन्ली वान को लागि हामीले ओन्ली वान भनेको यो दुईटैको प्लस गरिदिने मात्र। यस्तो भनेको छ नि तपाईलाई, यस्तो दिएको छ ओन्ली वान यदि सोधेको छ भने दुईटैको प्लस गरिदिने। कुन कुनको? प्रोबेबिलिटी ए इन्टरसेक्सन बी कम्प्लिमेन्टको आन्सर र प्रोबेबिलिटी ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी को आन्सरलाई एड गरिदिने, किनभने ओन्ली ए र ओन्ली बी भनेकै ओन्ली वान हो। त्यही भएर ओन्ली ए प्लस ओन्ली बीलाई ओन्ली वान भनिन्छ। त्यही भएर यो दुईटै एड गरिदिनु होला ओन्ली वानको लागि है। एटलिस्टको पनि भइसक्यो, एन्डको पनि भइसक्यो। ल अब यदि त्यसपछि छ इन्डिपेन्डेन्ट कन्डिसनको हेर्नुहोस् त। इन्डिपेन्डेन्ट कन्डिसनको टेक्निक भन्छ इन्डिपेन्डेन्ट इभेन्ट्स छ भने तपाईले इन्टरसेक्सन भेट्ने बित्तिकै त्यहाँ मल्टिप्लाई गरिदिनु होला। इन्डिपेन्डेन्ट इभेन्ट छ भने म भन्छु, जस्तै प्रोबेबिलिटी ए इन्टरसेक्सन बी क्याल्कुलेसन गर्नुपर्ने अवस्था आयो भने तपाईले सिधै त्यसलाई के गरिदिनुहुन्छ? मल्टिप्लाई गरिदिनुहुन्छ। जस्तै इन्डिपेन्डेन्ट छ र ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी छ भने तपाईले के गर्नुहुन्छ? इन्टरसेक्सन ठाउँमा सिधै मल्टिप्लाई। जस्तै प्रोबेबिलिटी ए मल्टिप्लाई प्रोबेबिलिटी बी मल्टिप्लाई प्रोबेबिलिटी सी। अर्थात् मैले भन्न खोजेको इन्डिपेन्डेन्ट भेट्ने बित्तिकै इन्टरसेक्सनको ठाउँमा तपाईले मल्टिप्लाई राखिदिनु होला है। यो सम्झिनुहोस्। अब अर्को कन्सेप्ट, यो सबै टेक्निक्सहरू टिपिकल टेक्निक्सहरू म भन्दैछु तपाईहरुलाई। ल अब अर्को छ, त्यसपछि छ अब कन्डिसनल प्रोबेबिलिटी। इन्डिपेन्डेन्ट तपाईको भयो भने नि यस्तो इन्टरसेक्सन भएको ठाउँमा ठ्याक्कै मल्टिप्लाई गरिदिनु होला। जस्तै हेर्नुहोस् त, यो प्रोबेबिलिटी ए इन्टरसेक्सन बी छ नि, त प्रोबेबिलिटी ए लेख्नु होला, बिचमा इन्टरसेक्सन ठाउँ मल्टिप्लाई, फेरि प्रोबेबिलिटी बी लेखिदिनु होला, बस। अब प्रोबेबिलिटी म भनिदिन्छु त्यहाँनिर हेर्नुहोस् है, यहाँ इन्डिपेन्डेन्ट छ। इन्डिपेन्डेन्ट सम्झिने बित्तिकै ठ्याक्कै इन्टरसेक्सन आयो कि त्यहाँ मल्टिप्लाई गरिदिनु होला। जस्तै एबिसी इन्डिपेन्डेन्ट भएको अवस्थामा प्रोबेबिलिटी ए इन्टरसेक्सनको ठाउँ मल्टिप्लाई, हेर्नुहोस् त मल्टिप्लाई, त्यसपछि प्रोबेबिलिटी बी, अनि त्यसपछि मल्टिप्लाई प्रोबेबिलिटी सी। कति बेला? इन्डिपेन्डेन्ट भएको बेलामा हो। क्वेसनले भन्छ, म देखाइदिन्छु हेर्नुहोस् है। यो इन्डिपेन्डेन्ट हो, यो इन्डिपेन्डेन्ट हो, म त्यहाँ देखाउँछु क्वेसनमा। तपाईँ सम्झिनु होला यो फर्मुला खालि। यो इन्डिपेन्डेन्टमा इन्टरसेक्सनको ठाउँमा डाइरेक्ट मल्टिप्लाई गरिदिने हो, अरू कुनै दायाँ बायाँ केही नहेर्ने। अब डिपेन्डेन्टमा के गर्ने त? अब यो इन्डिपेन्डेन्टको केस हो। अब डिपेन्डेन्ट इभेन्ट हेर्नुहोस्। डिपेन्डेन्ट इभेन्टको केसमा पहिला हामी डिपेन्डेन्ट इभेन्ट्सको यो तपाईँ कन्डिसन सम्झिराख्नुहोस्। अब डिपेन्डेन्ट केस म देखाइदिन्छु हेर्नुहोस् है। यहाँ डिपेन्डेन्ट केस छ, त्यसो भए डिपेन्डेन्ट केसमा यस्तो गर्नुपर्छ, इन्डिपेन्डेन्ट भयो भने यस्तो गर्नुपर्छ भनेर सम्झिराख्नुहोस्। अब डिपेन्डेन्ट केसमा यसरी इन्टरसेक्सन भएको बेलामा यहाँ पनि मल्टिप्लाई नै गर्ने। जस्तै प्रोबेबिलिटी ए इन्टरसेक्सन बी छ भने यहाँ पनि मल्टिप्लाई नै गर्ने हो, मल्टिप्लाई नै गर्ने। तर यसमा भन्दा फरक यो यहाँ त डाइरेक्ट मल्टिप्लाई थियो। यहाँनिर के भने अगाडि जुन लेखिसकेका छु नि त्यो स्ल्यास यहाँ लेखिदिने। अघि पनि लेखेको थिएँ यस्तो, बुझ्नुभयो? यसरी। अब तपाईँ भन्नुहुन्छ होइन मलाई बी लेख्नु छ अगाडि, अथवा आवश्यक छ बी को भ्यालु दिएको छ, त्यही भएर म बी लेख्छु अगाडि। यदि तपाईँले बी अगाडि लेख्नु भएको छ भने प्रोबेबिलिटी ए बी लेख्नु भएको छ, ए बाँकी रह्यो, त ए यता लेख्ने, किनभने ए इन्टरसेक्सन बीमा त मल्टिप्लाई नै हुने हो, त मल्टिप्लाई नै भयो। प्रोबेबिलिटी बी र ए त भयो, जुन अगाडि लेखिसक्नु भएको छ स्ल्यास बी लेख्नु होला।
है। यसलाई भनिन्छ, यसलाई भन्छ कन्डिसनल प्रोबेबिलिटी। कन्डिसनल प्रोबेबिलिटी बी गिभन दैट ए। अब यो भनेको के हो त फेरि, यसलाई भन्छ कन्डिसनल प्रोबेबिलिटी। अब कन्डिसनल प्रोबेबिलिटीको बारेमा जानौँ। कन्डिसनल प्रोबेबिलिटी कन्डिसनल प्रोबेबिलिटिज। ल कन्डिसनल प्रोबेबिलिटी भनेको यो प्रोबेबिलिटीलाई कन्डिसनल प्रोबेबिलिटी भनिन्छ। अब तपाईको कन्डिसनल प्रोबेबिलिटी यो यसको क्याल्कुलेसन गर्नु छ, ए गिभन दैट बी क्याल्कुलेसन गर्नु छ भने यसको फर्मुला त्यही, दुईटैको इन्टरसेक्सन, दुवैको इन्टरसेक्सन तल प्रोबेबिलिटी बी, दुईटैको इन्टरसेक्सन र तल प्रोबेबिलिटी बी गर्नु होला। तल जे छ त्यसको प्रोबेबिलिटी। अब तपाईले भन्नुहुन्छ हैन मसँग यो छ बी गिभन दैट ए छ, त्यसो भए के लेख्ने, यो दुईटैको इन्टरसेक्सन, माथि दुवैको इन्टरसेक्सन र तल यो ए को प्रोबेबिलिटी, यो चाहिँ तल जुन कन्डिसन दिएको छ त्यसको प्रोबेबिलिटी लेख्नु होला है। यो अब यो भने के हो, यसको मिनिङ के हो, यो त भयो फर्मुला। अब यसको मिनिङ चाहिँ के हो त भन्दाखेरि प्रोबेबिलिटी, यो यसको मिनिङ के हो, यसको मिनिङ भयो प्रोबेबिलिटी अफ ए, यसको मिनिङ हो प्रोबेबिलिटी अफ ए हो, बी गिभन दैट ए भयो, यो ए गिभन दैट बी हो। यसको मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि कन्डिसनल प्रोबेबिलिटी अफ ए गिभन दैट बी। त प्रोबेबिलिटी अफ यसले के क्याल्कुलेट गर्छ, प्रोबेबिलिटी अफ ए व्हेन बी हैज अलरेडी नोन, बी को भ्यालु अलरेडी नोन भएको अवस्थामा ए को प्रोबेबिलिटी क्याल्कुलेसन गरौँ भन्ने यो दिएको छ। बी हैज अलरेडी नोन, बी हैज अलरेडी गिभन भएपछि ए को प्रोबेबिलिटी क्याल्कुलेसन गर्ने। यो भनेको के हो, ए दिएको अवस्थामा बी को क्याल्कुलेसन गर्ने, ए थाहा छ हामीलाई, त्यस्तो अवस्थामा बी को क्याल्कुलेसन गर्ने। एक्जाम्पलको लागि, एक्जाम्पल यसको म अझै अर्को दुईटा एक्जाम्पल भन्छु, त्यसपछि अझै क्लियर हुन्छ। ल जस्तै म तपाईलाई भने यहाँनिर यसको मिनिङ के हो, प्रोबेबिलिटी ए कम्पनी दुईटा छ, एउटा ए कम्पनी छ अर्को बी कम्पनी छ र डी भनेको डिफेक्टिभ हो है। त यो भनेको के हो त, डी गिभन ए भनेको के हो, यो मैले मार्कर जुन सिलेक्सन गरेँ नि, यो मार्कर कम्पनी ए ले म्यानुफ्याक्चर गरेको हो, अहिले थाहा भयो। त अलरेडी के थाहा छ हामीलाई, थाहा छ कम्पनी ए ले म्यानुफ्याक्चर गरेको। अब यसको डिफेक्टिभ हुने प्रोबेबिलिटी कति, त्यसले क्याल्कुलेसन गर्छ। प्रोबेबिलिटी अफ डिफेक्टिभ व्हेन इट इज नोन दैट इट इज म्यानुफ्याक्चर बाई मेसिन ए, नोन दैट गिभन दैट। यो भयो, यो नोटेसनले क्याल्कुलेट गर्छ। अब यस्तो भयो भने के बुझ्ने, ए गिभन दैट डी भनेको यसको मिनिङ के बुझ्ने, इट इज द प्रोबेबिलिटी दैट द मार्कर इज प्रोड्युस बाई मेसिन ए व्हेन इट इज गिभन दैट डिफेक्टिभ। यो युज गर्दा डिफेक्टिभ भेटियो भने, डिफेक्टिभ छ भन्ने कुरा हामीलाई थाहा भयो, डिफेक्टिभ छ भने थाहा छ, यो मार्कर युज गर्दा डिफेक्टिभ मार्कर हो। अब यो मार्कर डिफेक्टिभ मार्कर मेसिन ए ले नै म्यानुफ्याक्चर गरेको प्रोबेबिलिटी कति, यसले क्याल्कुलेसन गर्छ। यो थाहा भएको अवस्थामा यो क्याल्कुलेसन गर्नु नै कन्डिसनल प्रोबेबिलिटीको प्रयोग हो। यसरी चाहिँ हामीले कन्सेप्ट जान्यौँ। अब 65 TU 2065 सेकेन्ड भनेपछि सेकेन्ड क्वेसन नम्बर TU 2065 मा सोधिएको क्वेसन हो र हाम्रो क्वेसन छ क्वेसन नम्बर 1। हामीले जुन एरेन्ज गरेको छ क्वेसन, त्यसको क्वेसन नम्बर 1 हामी प्याटर्न फर्स्ट को क्वेसन सल्भ गर्दै छौं। क्वेसन पढिरहेको छु म, a manager of a firm finds that 25% of the firm employee are supervisors, 40% are college graduate. He also finds that 10% are both supervisor and college graduate, and an employee of the firm is chosen at random. त्यो फर्मबाट एकजना इम्प्लोइको सिलेक्सन गरिएको छ। What is the probability that the employee chosen is फर्स्टमा neither supervisor nor a college graduate, अर्को सेकेन्डमा छ either supervisor or college graduate.
ल त सबभन्दा पहिला त इन्फर्मेसन जुन दिएको छ वर्डमा वर्ड प्रब्लम दिएको छ त्यसलाई हामीले सिम्बलमा लेखौँ है। पर्सेन्टेजलाई प्रोबाबिलिटीमा कन्भर्ट गर्नलाई हामीले 100 ले डिभाइड गरिदिन्छौँ, प्रोबाबिलिटीमा कन्भर्ट हुन्छ। यो कुरो तपाईँहरूलाई सजिलै थाहा छ। 25% भनेको 0.25 प्रोबाबिलिटी हो। त्यहाँ दुईटा कुरा भनेको छ इभेन्ट, एउटा सुपरभाइजर अर्को कलेज ग्रेजुएट। त दुईटा इभेन्ट देखियो। त म्यानेजरले के फाइन्ड गर्यो, 25% चाहिँ फर्म्स इम्प्लोयर सुपरभाइजर। ल त लेट ए भनेको ए भनेको ए एन्ड बी दुईटा कुरा, दुईटा रिजल्ट छ। बी द इभेन्ट इभेन्ट्स भनेको रिजल्ट है, स्ट्याटिस्टिक्समा त्यसलाई रिजल्टलाई इभेन्ट भनिन्छ। लेट ए एन्ड बी बी द इभेन्ट्स द्याट द इम्प्लोइ चुजेन इज इम्प्लोइ भनेपछि सेकेन्ड लास्ट लाइनमा के भनेको छ, एन इम्प्लोइ अफ द फर्म इज चुजेन है। ल हेर्नुहोस् के भनेको छ, एउटा फर्म छ, फर्मबाट एकजना चुज गरिएको छ र त्यो फर्मबाट चुज गरेको व्यक्ति इम्प्लोइ चुजेन इज ए भनेको सुपरभाइजर, त्यो सुपरभाइजर हुनसक्छ, चुजेन इज सुपरभाइजर और एन्ड छ। एन्ड बी भनेको अर्को कुन मेन्सन गरेको छ, अ कलेज ग्रेजुएट एन्ड अ कलेज ग्रेजुएट रेस्पेक्टिभली। ए भनेको के सपोज गर्यो हामीले, ए भनेको सुपरभाइजर र बी भनेको कलेज ग्रेजुएट सपोज गर्यौं। ल यसरी भयो। त ए को प्रोबाबिलिटी कति दिएको छ, गिभन लेख्नुस्। सुपरभाइजर हुने कति पर्सेन्ट चान्स छ, 25% भनेको छ। 25% भनेपछि 0.25 पर्सेन्टेज भनेको प्रोबाबिलिटी हो भने थाहा छ, हामीले बाइनोमियलमा पढ्यौँ। प्रोबाबिलिटीलाई पर्सेन्टमा कन्भर्ट गर्न सक्छौँ। यसै गरी 40% कलेज ग्रेजुएट हो। त प्रोबाबिलिटी बी कति दिएको छ, कलेज ग्रेजुएट, बी भनेको कलेज ग्रेजुएट। यो कति प्रोबाबिलिटी दिएको छ यसको, 40% भनेपछि 0.40 दिएको छ। हेर्नुहोस् है। अब 10% के दिएको छ तपाईँले भन्न सक्नुहुन्छ, 10% के दिएको छ भन्नुहोस् त। 10% बोथ। त बोथको लागि हामीले कुन सिम्बल युज गरिरहेको छौँ, हो यो सम्झिनु होला है, यही मैले यस प्रोबाबिलिटी ए इन्टरसेक्सन बी। और भएको भए युनियन गर्थ्यौँ, तर बोथ छ, बोथ र एन्ड दुइटै छ। दुइटैबाट किवर्डबाट के रिभेल्स गर्छ यसले, इन्टरसेक्सन प्रयोग गर्नुहोस्। 10% भनेपछि 0.10 है। अब हेर्नुहोस् नम्बर फर्स्टमा के सोधेको छ, फर्स्टमा छ व्हाट इज द प्रोबाबिलिटी दैट द इम्प्लोइ चुजेन इज नाइदर सुपरभाइजर नर कलेज ग्रेजुएट। त अब तपाईको यहाँनिर फर्स्टभन्दा उल्टो क्वेसन यहाँ छ। सेकेन्ड पहिला हुनुपर्ने, त्यसपछि फर्स्ट हुनुपर्नेमा उल्टो दिएको छ। सबभन्दा पहिला हामी सेकेन्डकै सल्भ गरौँ। सेकेन्डमा के छ, सेकेन्डको हेर्नुहोस् त, आइदर सुपरभाइजर और कलेज ग्रेजुएट। त आइदर अरको लागि हामीले के प्रयोग गर्छौँ तपाईँलाई थाहा छ, अरको लागि कुन, युनियन हो। त तपाईँले यहाँ ए युनियन बी क्याल्कुलेसन गर्नुहुन्छ। ए युनियन बी को लागि कुन दुईटा फर्मुला लेखेको थियौँ, प्रयोग कुन गर्ने, यो फर्मुला प्रयोग गर्ने, प्रोबाबिलिटी ए प्लस प्रोबाबिलिटी बी माइनस प्रोबाबिलिटी ए इन्टरसेक्सन बी। त्यहाँ जुन मैले फर्मुला लेखिदिएँ त्यहाँ हेर्नुहोस् होला, त्यहाँ यो फर्मुला छ होला है। ल प्रोबाबिलिटी ए हामीसँग छ कति, 0.25। प्रोबाबिलिटी बी दिएको छ हामीसँग 0.40 माइनस इन्टरसेक्सन छ 0.10, कति भयो त 0.55। त अब यसलाई 55% पनि लेख्न सक्नुहुन्छ तपाईले। त यसलाई अब कन्क्लुजन लेख्नुहोस् त, के लेख्नुहुन्छ कन्क्लुजन, जे सोधेको छ त्यसकै टर्ममा तपाईले कन्क्लुजन लेखिदिनुहुन्छ। ल के सोधेको छ यहाँनिर, सोधेको छ के बीमा सेकेन्डमा, व्हाट इज द प्रोबाबिलिटी दैट
द्याट चुजेन हो हो त माथिबाट पढ्नुहोस् त व्हाट इज द प्रोबेबिलिटी द्याट द इम्प्लोइ इज चुजेन इज आइदर सुपरभाइजर सेकेन्डको गर्दैछु हेर्नु होला है आइदर इम्प्लोइ चुजेन इज आइदर सुपरभाइजर और कलेज ग्रेजुएट तपाईँले लेख्नुहुन्छ द हेन्स द प्रोबेबिलिटी that the employee chosen is either a supervisor or college graduate is कति छ 55% अथवा 0.55 जुनसुकै लेख्दा पनि भयो हेर्नुहोस् है त फर्स्टको तपाईले कम्प्लिट गरिदिनु भयो अब सेकेन्ड क्वेशन के छ फर्स्ट क्वेशन अब सेकेन्ड एन्ड फर्स्टमा के छ What is the probability that the employee chosen is neither supervisor nor college graduate? त neither nor को लागि कुन के प्रयोग गर्ने भन्नुस् त यो पनि तपाईहरुलाई थाहा छ कुन प्रयोग गर्ने 1 हैन पहिला नोटेसन ए युनियन बी कम्प्लिमेन्ट प्रयोग गर्ने कम्प्लिमेन्ट र यसको फर्मुला छ हाम्रो प्रोबेबिलिटी ए युनियन बी हो कि नै अब 1 माइनस प्रोबेबिलिटी ए युनियन बी कति क्याल्कुलेट गरिसकेका छु अलरेडी 0.55 त्यसो भए यो कति भयो 0.45 अर्थात 45%. अब कन्क्लुजन लेखिदिनुस् hence probability that the employee chosen is neither a supervisor nor a college graduate is 45%. TU 2070 सोधिएको छ हाम्रो क्वेशन छ अहिले क्वेशन नम्बर हाम्रो 5 हाम्रो क्वेशन नम्बर 5 छ यहाँनिर के भनेको छ क्वेशन पढौं त इन अ फ्याक्ट्री there are two machines there छुटेको छ there are two machines X and Y. Machine X works without failure 90% of the time and machine Y works without failure 80% of time. यो information छ. Find the probability that number first, at least one machine will work without failure. Number two, only one machine will work without failure. ल त दुईटा दिएको छ मेसिन वर्क्स विदाउट फेलियर लाई एउटालाई ए सपोज गर्नुस् अर्कोलाई वाई त सबभन्दा पहिला त सल्युसन गर्दा हामीले इभेन्ट डिफाइन गरौं ए र बी त ए भनेको लेट ए भनेको इभेन्ट दैट कुन इभेन्ट दैट मेसिन एक्स वर्क्स मेसिन एक्स works without failure ए भयो है र प्रोबेबिलिटी ए कति दिएको छ विदाउट फेलियर कति प्रोबेबिलिटी ए दिएको छ हामीसँग क्लियरली दिएको छ त्यहाँ 90% भनेपछि 0.90 एन्ड अर्को हेर्नुस् त एन्ड लेट बी भनेको अर्को मेसिन Y मेसिन को बारेमा से फेरि त्यही लेख्नुस् इभेन्ट दैट मेसिन Y works without failure. तो प्रोबेबिलिटी बी कति
मेसिन वाइ विदाउट फेलियर कति दिएको छ त क्वेसनमा भन्दाखेरि 80%। 80% भनेपछि 0.80 हुने भयो। अब यहाँ हेर्नुहोस् त, ए फेलियर हुँदैमा बी फेलियर हुन्छ भन्ने छैन नि, किनभने यो दुईटा त अलग अलग छुट्टा छुट्टै मेसिन हो नि। त्यही भएर म भन्छु यहाँ ए र बी इन्डिपेन्डेन्ट हो है। ए र बी, हियर ए एन्ड बी आर टु इन्डिपेन्डेन्ट इभेन्ट्स। यहाँ ए र बी दुईटै इन्डिपेन्डेन्ट इभेन्ट हो भन्ने क्लियर भयो। यो तपाईले यहाँ लेख्नुस् नलेख्नुस् केही फरक पर्दैन, मैले मात्र देखाइदिएको। हेर्नुस् है, यहाँ इन्डिपेन्डेन्ट छ भन्ने कुरो, यो लेख्दा पनि नलेख्दा पनि केही फरक पर्दैन, लेख्दा राम्रो नलेख्दा पनि केही फरक पर्दैन। सिधै क्वेसनमा जाउँ। अब व्हाट इज द एटलिस्ट वान मेसिन विल वर्क विदाउट फेलियर। ल एटलिस्टको लागि कुन सिम्बल युज गर्ने, मैले किवर्ड अघि भनेको थिएँ। ल तपाईले भन्नुस् त एकजना। हो, याद छ है, ए युनियन बी, एटलिस्टको लागि ए युनियन बी। र यसको फर्मुला पनि तपाईँलाई थाहा छ, प्रोबेबिलिटी ए प्लस प्रोबेबिलिटी बी माइनस प्रोबेबिलिटी ए इन्टरसेक्सन बी। ल अब मलाई प्रोबेबिलिटी ए को भ्यालु त तपाईँलाई थाहा छ, प्रोबेबिलिटी ए कति छ 0.90 प्लस प्रोबेबिलिटी बी कति छ हाम्रो 0.80। र एउटा कुरा इन्टरसेक्सन त छैन यहाँ हेर्नुहोस्। तर मैले के भनेको थिएँ, यदि इन्डिपेन्डेन्ट देख्यौँ भने इन्टरसेक्सन क्याल्कुलेट गर्नलाई हामीले यो फर्मुला प्रयोग गरिदिन्छौँ, प्रोबेबिलिटी ए इन्टु प्रोबेबिलिटी बी गरिदिन्छौँ। कति बेला मल्टिप्लाई गरिदिने, जब इन्डिपेन्डेन्ट हुन्छ त्यस्तो बेलामा इन्टरसेक्सनको ठाउँमा डाइरेक्ट मल्टिप्लाई गर्ने भनेको थियो, सम्झिनुभयो होला तपाईँले है। अब तपाईँको ए र बी त छँदैछ, हेर्नुहोस् क्याल्कुलेट गर्नुहोस् त यो कति भयो। 0.9 प्लस 0.8 1.7 माइनस प्रोबेबिलिटी ए भनेको 0.90 इन्टु 0.80। अब फाइनल आन्सर भन्नुहोस् त कति हुन्छ यसको, युनियनको फाइनल आन्सर कति भयो भन्नुहोस् त। और प्रोबेबिलिटी ए युनियन बी को कति हुन्छ 1.7, हजुर 0.98 हो, 0.98 हुन्छ। अब हेन्स कन्क्लुजन लेखिदिनुहोस्, हेन्स के सोधेको छ त्यही के लेखिदिनुहोस्। फाइन्ड द प्रोबेबिलिटी द्याट भनेको छ त हामीले के लेख्छौँ, द प्रोबेबिलिटी द्याट at least one machine will work without failure is कति त 0.98। यो आन्सर भयो हाम्रो। यसै गरी तपाईको नम्बर 2 मा पनि सोधेको छ के only one machine will work without failure, only one। ल only one को लागि लेट सपोज गर्नुस् त, लेट डी भनेको इभेन्ट अफ एउटा डी सपोज गरिदिनुस्, लेट इभेन्ट that only one machine work without failure। ल only one, तो only one को लागि हामीले लेखेको थियो नि फर्मुला। only one को लागि टी भनेको मैले only one लेखिदिएँ, नभए यसलाई वर्डमै लेख्नुहुन्छ only one त्यही पनि हुन्छ। only one को लागि के भनेको थिएँ फर्मुला भन्नुस् त अघि नै, प्रोबेबिलिटी लेख्नुभयो होला, प्रोबेबिलिटी ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट प्लस प्रोबेबिलिटी ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी, यो लेख्नुभयो होला, हो छ है। और
हो यो क्लियरली यो प्लस गरेको होला ओन्ली वान भनेको डी भन्यो त डी लेखिदिनु न छोटोको लागि जी र मैले के भनेको थिएँ इन्डिपेन्डेन्ट छ सुरुमै भनिसक्यो इन्डिपेन्डेन्ट कन्डिसन इन्टरसेक्सन हेर्ने बित्तिकै तपाईँले के गरिदिनुहुन्छ सिधै मल्टिप्लाई हान्नुहुन्छ यहाँ मल्टिप्लाई राखिदिनुहुन्छ सिधै मल्टिप्लाई अघि भनेको थिएँ इन्डिपेन्डेन्ट हेर्ने बित्तिकै इन्टरसेक्सनको ठाउँमा डाइरेक्ट मल्टिप्लाई राख्नुहोस् डाइरेक्ट मल्टिप्लाई अरू इभेन्ट जस्ताको त्यस्तै है यहाँ लेख्न सक्नुभयो प्रोबेबिलिटी ए कति छ हामीसँग प्रोबेबिलिटी ए प्रोबेबिलिटी 0.90 छ म यहाँ सब्स्टिट्युट गर्दैछु 0.90 छ इन्टु प्रोबेबिलिटी बी कम्प्लिमेन्ट छ त कम्प्लिमेन्ट कसरी क्याल्कुलेसन गर्छौँ 0.90 छ है तपाईँ हेर्नुहोस् त 0.90 छ 40 यहाँ छैन 90 अनि बी कम्प्लिमेन्ट भनेको कसरी क्याल्कुलेसन गर्ने 1 माइनस प्रोबेबिलिटी बी 1 माइनस प्रोबेबिलिटी बी हुँदो रहेछ बी कम्प्लिमेन्ट भनेको प्लस प्रोबेबिलिटी ए कम्प्लिमेन्ट भनेको 1 माइनस प्रोबेबिलिटी ए हो सधैँ याद राख्नु होला कम्प्लिमेन्ट भनेपछि 1 बाट घटाउने यो तपाईँलाई थाहा पनि छ होला है प्रोबेबिलिटी बी भनेको कति छ हामीसँग 0.8 अब भ्यालु पुट गर्नुहोस् आन्सर आउँछ 0.90 1 माइनस 0. बी को भ्यालु 0.8 प्लस 1 माइनस 0.90 इन्टु 0.8 ल अब क्याल्कुलेसन गर्नुहोस् त कति भयो 0.90 इन्टु 0.20 प्लस 0.10 इन्टु 0.80 फाइनल आन्सर क्याल्कुलेसन गर्नुहोस् त कति आयो 0.90 प्लस इन्टु 0.2 फाइनल 0.26 त अब हेर्नुहोस् त 0.26 आन्सर भयो अब लेख्नुहुन्छ कसरी हेन्स द प्रोबेबिलिटी दैट only one machine work will without failure is 0.26 भयो यसरी आन्सर गरिदिनुहुन्छ भयो सिम्पल छ